जन्मजात मुटु रोगको अपरेसनले दीर्घकालीन असर पार्छ कि पार्दैन? एकचोटि अपरेसन गरेपछि सबै पूर्ण निवारण नहुनु पनि सक्छ, त्यस कारणले हामीले बेला बेलामा फलोअपमा राख्छौँ, उहाँहरूलाई बोलाउँछौँ, अनि कतिको चाहिँ पछि गएर हार्ट फेलियरमा जाने चान्स, मुटुको चाल गडबड हुने चान्स हुन्छ कसै कसैको। अनि अर्को त्यो बाहेक जुन हामीले अपरेसन गरेर हामीले पाल टाल्छौँ, त्यसमा लिक हुने चान्स, साँगुरो भाल्भलाई खोलेको फेरि साँगुरो हुने चान्स हुने हुन्छ। छ महिनासम्म त एउटा उसले कुनै अपरेसन, अरू कुनै अपरेसन गर्नु पऱ्यो, कुनै के गर्नु पऱ्यो भने त्यो भाल्भमा जुन अपरेसन गरेको स्थानमा इन्फेक्सन, इन्फेक्टिभ इन्डोकार्डाइटिस भन्ने एउटा सङ्क्रमण हुनसक्छ, त्यस कारणले त्यसको लागि सावधानी अपनाउनुपर्छ, एन्टिबायोटिक लिनुपर्छ। अनि त्यो बाहेक अरू चाहिँ हार्ट फेलियरको सिम्टम डेभलप हुने बित्तिकै, स्यास्या हुने बित्तिकै, खुट्टा सुन्यो फेरि निलो भयो भने डाक्टरलाई सम्पर्क राख्नुपर्ने हुन्छ। अनि त्यो बाहेक चाहिँ अब नियमित कुराहरू जस्तै सन्तुलित भोजन खानु पऱ्यो, सक्ने जति व्यायाम गर्नु पऱ्यो होइन, अनि सफा सुग्घरमा ध्यान दिनु पऱ्यो र पौष्टिक आहारमा ध्यान दिनु पऱ्यो।